रहनको कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, त्यहाँ हामी आउँदै गर्दा नि 32 नम्बरमा एक जग्गामा नि एक्सिडेन्ट भइरहेको देखेँ क्या हो। अहिलेको हाम्रो अब के भन्नु केटाहरूलाई, हाम्रो एजको केटाहरू हुन्छ नि जति पनि हाम्रो जेनेरेसनको, एकदमै उनीहरूलाई चाहिँ क्या बाइकमा कुदेपछि अर्कै खालको जोस आउँछ, जहाँ पुग्नु पनि आतुर हुन्छ क्या, उनीहरूलाई हतार हुन्छ एक खालको, त्यो हतारले गर्दाखेरि चाहिँ कतिजना आफ्नो ज्यान जान्छ होइन। सो त्यही भएर एकदमै वेल राइड गर्नुहोस् होइन, तपाईँहरूको पनि घरमा आफ्नो आमाले पर्खिराख्नु भएको होला, बाबाले पर्खिराख्नु भएको होला होइन, आफ्नो सन्तानले बाइक पर्खिराख्नु भएको होला, मायालुले पर्खिरहेको होला। सो त्यही भएर एकदम सेफ राइड सेफ लाइफ भन्छ नि, गीत बज्दैछ होइन त्यहाँदेखि नाच्दैन बाघलाई बोलाएको अरे, ओइ बाघ अरे बसी बस्छ बिमारी भइसक्यो। सो यहाँबाट चाहिँ नानीहरूको खेल्नेको जानुको लागि इन्ट्री रहेछ, पर हेड चाहिँ 100 रुपियाँ रहेछ, 100 रुपियाँ। सो गाइस यहाँनिर चाहिँ एकदम मान्छेहरूले पिकनिकहरू मनाउँदो रहेछ, यहाँदेखि सक्नुहुन्छ हो, पुरा यहाँतिर पुरा छ मान्छेहरू, पुरा छ्याप्पै छ्याप्पै छ हो। लसो फेपुल्ला, नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई च्यानल, इट्स मी सञ्जय घिसिङ विथ द न्यू कन्टेन्ट, सो इन्जोय द ब्लग। सो गाइज आजको ब्लगमा चाहिँ हामी वेआर हेडिङ टुवर्ड्स गान्तोक होइन। सो मसँग म साथी पनि छ सुलभ भने, उसले नै भन्दाखेरि चाहिँ म गएको, नत्र म त्यस्तो रेडी पनि प्रिपेयर पनि थिएन, उसले भन्दाखेरि चाहिँ म गएको। सो हामी चाहिँ बिहा पनि एटेन्ड गर्नु छ, त्यहाँ साथीको आफ्नो कजनको बिहा छ अरे, सो त्यहाँ हामी एटेन्ड पनि गर्नु जाँदैछौँ, र मसँग यहाँनिर सुलभ साथी छ। खासमा आज हामी चाहिँ जानु चाहिँ बिहामा गएको हो, अर्कै साथीको बिहामा गएको, तर यहाँ मेरै साथी चाहिँ बिहा बेहुला जस्तो भइरहेछ, कोट पेन लगाएर। हेलो, र साथी सुलभ ऊ चाहिँ पुरै आज बेहुलाको रूपमा चाहिँ, सो आफ्टर लङ टाइम। हेलो गाइस सबैजनालाई होइन, फेरि पनि सबैजनालाई के भन्न चाहन्छु भने, सब्सक्राइब गरिदिनु भइरहेछ, माया गरिदिनु भइरहेछ घिसिङ ब्लगलाई, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ओके, सो आज मेरो साथी नै यहाँ बेहुला जस्तो देखेँ, मै छक्कै भएर फर्स्ट भेट्दा चाहिँ थाइट्री है क्या, केही छैन। सो आजको ब्लग पनि रमाइलो छ, सो अन्तिमसम्म हेर्छ। We have reached here. यहाँ आइपुगिसकेको छ हामी फाइनल्ली होइन। सो एकदमै राम्रो हाम्रो आजको यात्रा राइडिङ एकदमै राम्रो रह्यो। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, त्यहाँ हामी आउँदै गर्दा नि 32 नम्बरमा एक जग्गामा नि एक्सिडेन्ट भइरहेको देखेँ क्या हो। अहिलेको हाम्रो अब के भन्नु केटाहरूलाई, हाम्रो एजको केटाहरू हुन्छ नि जति पनि हाम्रो जेनेरेसनको, एकदमै उनीहरूलाई चाहिँ बाइकमा कुदेपछि अर्कै खालको जोस आउँछ, जहाँ पुग्नु पनि आतुर हुन्छ क्या, उनीहरूलाई हतार हुन्छ एक खालको, त्यो हतारले गर्दाखेरि चाहिँ कतिजना आफ्नो ज्यान जान्छ होइन। सो त्यही भएर एकदमै वेल राइड गर्नुहोस् होइन, तपाईँहरूको पनि घरमा आफ्नो आमाले पर्खिराख्नु भएको होला, बाबाले पर्खिराख्नु भएको होला होइन, आफ्नो सन्तानले बाइक पर्खिराख्नु भएको होला, मायालुले पर्खिरहेको होला। सो त्यही भएर एकदम सेफ राइड सेफ लाइफ भन्छ नि। सो त्यस्तो लाग्यो क्या आज मैले त्यहाँ देखेँ, अब उसले पनि थियो, हामी अलिकति हेल्प पनि गर्नु खोज्यौँ, तर अब हामीले चिनजान थिएन, सो त्यही भएर हामी एकछिन रोकेर हेरेर आइहाल्यौँ। सो हाम्रो आजको राइड एकदमै रह्यो, सो हामी यहाँ देखिसक्नुहुन्छ, यहाँ ब्याग ब्यागहरूमा आइसकेको छौँ, यहाँ साथी छ, ऊ चाहिँ आज पुरै बेहुलाको गेटअपमा छ, त्यस्तो आज चाहिँ म चाहिँ नि बेहुला र उमा चाहिँ झुकिन्छ जस्तो लाग्दैछ, भरे बेहुलालाई खदामाला गर्नु आउँदाखेरि झुकेर कता लाउँ कता लाउँ हो, भरे उसलाई पो खप्पा लगाइदिनु त रड्डी हुन्छ त त्यहाँ त। बसी बसिन कडा छ ख्याल ख्याल
मासु इज लभ भन्नुको लागि चाहिँ त्यहाँ बिहामा चाहिँ चिकन एकदमै दामी बनाएको रहेछ. आज हुन्छ नि चिकन चाहिँ दामी. चिकन कहाँ हो, कुखुराको मासु होइन क्या हो? होइन, मासु इज लभ भन्छ कि यहाँ कतिजनाले. तिनीहरूको लागि चाहिँ एकदमै दामी बनाएको थियो मासु. सो हामी बिहाबाट निस्केर मेरो चाहिँ हामी सरमसा गार्डनभित्र छौँ होइन. म चाहिँ कहिले पनि आएको थिइनँ, एज अ फर्स्ट टाइम हो, मेरो पहिलोचोटि हो. एकदमै रमाइलो लाग्यो. त्यो लियो पाटो हो कि टाइगर पुगिसकेछ के पाटो अरे? सो यो चाहिँ सरमसाको भ्युज एकदमै रमाइलो लाग्यो. म चाहिँ आज पहिलोचोटि आएको होइन, दामी लाग्यो मलाई. यहाँ तल मान्छे पिकनिक मनाउनु पिकनिकहरू मनाउँदो रहेछ है. उतल हो यहाँ देख्न सक्नुहुन्छ, पुरा नाच्दैछ, पुरा मान्छेहरू रहेछ. आज सन्डेको दिन हो, कति धेरैजनाको चाहिँ ड्युटीहरू छुट्टी हुन्छ होइन. सो त्यही भएर दामी दामी जग्गा, दामी दामी दामी. सो गाइस, यहाँनिर चाहिँ एकदम मान्छेहरूले पिकनिकहरू मनाउँदो रहेछ, यहाँदेखि सक्नुहुन्छ हो. पुरा यहाँतिर पुरा छ्याप मान्छेहरू, पुरा छ्याप्पै छ्याप्पै छ हो. राम्री राम्री पनि रहेछ मान्छे मात्रै होइन, राम्री राम्री रहेछ है. सो ल, राम्री राम्री दिदीबहिनीहरू पनि रहेछ होइन. त्यस्तो लाग्यो मलाई चाहिँ. आम्बो, क्या मिठो बास्न आएको हेर. सो एकदमै रमाइलो लाग्यो यहाँनिर, रमाइलोको लागिहाल्छ नि. अब त्यस्तै रहेछ नि यहाँनिर जग्गाहरू, दामी दामी होइन, एकदम दामी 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 दामी. वरिपरि चाहियो मलाई रामी रामी नानी भनेको, वरिपरि रहेछ पुरै छ्याप्पै रहेछ नि त छ्याप्पै. हेर अन्त ऊ, इस ओ माई गॉड, व्हाट इज दिस. एकदमै रमाइलो दृश्य. सो यहाँबाट चाहिँ नानीहरूको खेल्नेको जानुको लागि इन्ट्री रहेछ. पर हेड चाहिँ 100 रुपियाँ रहेछ, 100 रुपियाँ. यस्तो देख्न सक्नुहुन्छ, एकदमै रमाइलो. धेरैजना धेरै मान्छेहरू आउँदो रहेछ. चरा चुरुङ्गीको आवाज, मान्छेहरूको आवाज, एकदमै रमाइलो. पिकनिकहरू मनाउँदैछ नि, खानु पनि रहेछ यहाँ ल्याएर. ड्राई पिकनिक या त पकाएरै होला. कस्तो लाग्यो तिमीलाई? तिमी आज पहिला पनि आएको है? खासै आएको म फर्स्ट टाइम हो. तर मान्छेले यहाँ प्रायः ड्राई पिकनिक गर्दैछ. ड्राई पिकनिक मतलब घरबाटै पकाएर ल्याएर क्या हो, हेर हो. भन न बाघलाई बोलाएको अरे, ओइ बाघ अरे. सो यहाँको वरिपरिको नजारा पनि देख्न सक्नुहुन्छ, एकदमै रमाइलो. एकदमै फुल चाहिँ एकदम दामी रहेछ यहाँनिर. वाट अ लभली फ्लावर, यो फुलहरू साह्रै दामी लाग्यो. यो बाघ त है, म त साँच्चीको होला भने त लावरको पनि रहेछ है. ए बाघ, के छ खबर भनेर भन्नु मिलेन. निकाल्दिनँ छु त हौ, उचाल राखिँदैन छ, उचाल राख, उचाल उचाल मजाले उचाल. लड्न अरे बाघ छिटो. सरमसा गार्डन पनि आज आइयो. सरमसा गार्डनको एक्सपिरियन्स पनि गरियो. यहाँको वरिपरिको दृश्य रमाइलो रमाइलो, रामी रामी, ए रामी रामी हेरे, राम्रो राम्रो होइन, सबै देखियो. दामी लाग्यो मलाई. यो बिमार भएछ यो सरमसा गार्डनको है नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै रमाइलो. यहाँनिर है धेरै किसिमको जनावरहरू पनि देख्न सक्नुहुन्छ. यहाँ हेरिहाल्नुहोस् एउटा जनावर. सो गाइज, दिस इज आवर फर्स्ट टाइम इन सरमसा गार्डन. एकदमै दामी लाग्यो मलाई होइन. यहाँको वरिपरिको नजारा पनि एकदम दामी, यहाँ आउने मान्छेहरू पनि त्यस्तै दामी. सो के भन्नु अरू त होइन, मैले के बहिनी टक्सै भनेको त मैले क्या छिटो हात लगाएको नि. इट्स जस्ट अमेजिङ प्लेस. भ्लगहरू बनाउँछ यहाँ, एकदमै सुइटेबल प्लेस रहेछ. जतिजना पनि तपाईँहरू आउनु भएको छैन भने प्लिज कम एन्ड भिजिट हियर सरमसा गार्डन. एकदमै दामी रहेछ ठाउँ पनि, दामी मान्छे पनि वाह.
क्या बात दामी हुँदो रहेछ सो गाइज यति बेला चाहिँ म रुम पुगिसकेँ होइन सुला पनि रुम गयो अन्त आजको डे एकदमै राम्रो रह्यो होइन अन्त यात्रा पनि राम्रो भयो हाम्रो राइडिङ पनि एकदमै दामी भयो आज फर्स्ट टाइम सरमसा गार्डन पनि घुम्नु गयौँ दामी लाग्यो सो आजको भिडियो यहीँसम्म नै थियो र सबैलाई एकदमै धेरै मन पऱ्यो भन्ने आशा छ मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला नमरे बाँचे दैवली साँची फेरि भेटौँला हेर्दै गर्नु होला घिसिङ ब्लग टिल देन टेक केयर बाई बाई एभ्रीवन